भोक लाग्दा त यस्तो गाह्रो हुन्छ कि जङ्गलमा सुनसान हुन्छ, केही हुँदैन। कहाँ त हो ल ल बो कति So what's up lovely people, after long time भेट भएको छ है। अनि आज चाहिँ एकदमै मोड अफ भइरहेछ मेरो, किनभने क्यामेरा नै जोतको भए जस्तो लागिरहेछ। अनि आज चाहिँ हामी अहिले कहाँ छौँ भन्दै भाइ? अहिले हामी कोसिटापुमा छौँ दाइ। कोसिटापु कहाँनिर छ हौ? मरेर एउटा फोटो राम्रो खिच्यो, त्यो पनि ब्लर आउँछ होला। योभन्दा अगाडि म त्यो फोटो हालिदिन्छु होइन स्टार्टिङमै। अनि तुजिन भाइ कस्तो भइरहेछ? एकदम रमाइलो भएर चाहिँ यो अलिकति गाडीको चाहिँ यो हर्नले यसो डिस्टर्ब गर्दैछ कि दाइ। बगार अब त एकदम पिस छ नि, आनन्द छ अगाडि हेर त, साँच्चै है पिसफुल एरिया त हो। तर यहाँनिर पैसा चाहिँ लद्रो लिँदो रहेछ क्या। उमा चाहिँ के अरे नेटमा चाहिँ नि तुजिन 20 रुपियाँ छ हो, अनि यहाँनिर चाहिँ 100 रुपियाँ यार भोलि। अझै मेन त दाइ यो गाडी खास छिराउनै नदिनु पर्ने हो, कस्तो कमाउनुकै लागि त्यो गरे जस्तो क्या दाइ। अति क्या त्यो चाहिँ खास गाडी छिराउनु नदिनु नि त, पिसमा आफै हिँड्ने हो नि त यो त। नेचर लभरले त्यतिकै पनि हिँड्छ नि। अर्को कुरा 300 रुपियाँ रे स्टुडेन्टलाई फ्री पनि छैन हो। आम्मा कस्तो गिदी नियमै अर्कै रहेछ। चितवनमा सायद यस्तो छैन होला है। चितवनमा अलिक छैन होला दाइ। चितवनमा अलिक धेरै म्यानेज छ नि चितवन त, किनकि चितवन भनेको त ओल्ड हेरिटेजमा पनि होइन र, अनि म्यानेज भइहाल्छ नि त अटोमेटिकली। हामी चाहिँ खास गरी यहाँनिर बोर्डिङको लागि आएको होइन। बोर्डिङको आउँदाखेरि क्यामेरा बमजन भान्जाले क्यामेरा लगिहाल्यो होइन। ओभर मिस गरिरहेको छु त्यो क्यामेरा। त्यो क्यामेराबाट चाहिँ दामी फोटो खिचेको थिएँ मैले, त्यो फोटो चाहिँ म हालिदिन्छु अहिले है। ट्याक आयो होला नि होइन, आयो होला। सो कस्तो लाग्यो तपाईँहरूलाई होइन? एकचोटि हेरिदिनु मजाले। त्यो दिनलाई चाहिँ कस्तो लाग्छ? अस्ति फोटो खिचेको कस्तो थियो? एकदम कडा दाइ। म त आँखा यताउति हेरिराख्नुपर्छ कि फेरि यता ब्लगमा हेर्नु मिल्दैन क्या। ठिक छ, हेरिराख्नुपर्छ क्या, भरे यसो झम्टिनु आइहाल्यो भने त अन्त नि एकछिन भन्नु पर्यो। गटल कल चाहिँ उता गयो, कौकल यो प्राय घर वरिपरि पनि आइरहेको छ। यहाँ पनि त्यही हो, रोडको साइडमा अति धेरै देखिने क्या। तर प्रायः मान्छेले चाहिँ यसलाई कोइली भन्छ, तर कोइली होइन है। अर्को यो चाहिँ ऊ पर मान्छे हो कि बाँदर हो? खै के कुद्दैछ, कुद्ने चाहिँ अब बाहिर बाँदर जस्तो छ। ओइ होइन 4 खुट्टा पुरै मस्त त्यो। हामीले चाहिँ अहिले पासपोर्ट साइजको फुल फोटो खिचेर होइन आएको छौँ। अब यहाँनिर हाम्रो तुजिन भाइको पनि म पासपोर्ट साइजको फुल फोटो खिच्छु, मेरो पनि फुल खिच्ने हो। अनि सबैको हेर्नु दाइ के हो केही होइन भाइ। ल आऊ त कान्छ, यो चाहिँ हात्तीको गु है। हात्तीको गु, हात्ती गिद्ध हेर्न आएको अरे होइन। आज अर्को गिद्ध आयो भनेर चाहिँ तुजिन यता फर्क त, अर्को गिद्ध आयो भनेर चाहिँ गिद्धै नभेटाइदिएको क्या। अब खोलापट्टि जानुपर्ने हो गिद्ध हेर्नुमा, जङ्गलमा एउटा गिद्ध भेटिन्छ। कहाँ भेटिन्छ त भाइ? खोला साइड जाऊँ न। ए ल यता हेर न, यतापट्टि फर्क न। हुन्छ क्या, जङ्गल डेन्जर छ कि दाइ, अगाडि हेरिराख्नुपर्छ क्या। कुनै बेलामा पनि चितुवाले बाघले हमला गर्न सक्छ क्या। ल अगाडि भोक लाग्दा त यस्तो गाह्रो हुन्छ कि जङ्गलमा सुनसान हुन्छ, केही हुँदैन।
भाइले यहाँनिर पुतलीको फोटो हेर्दैछ फोटो अरे बुक भाइ कस्तो फिल भइरहेछ भोक लागिरहेछ है ए बडाइसँग चक्लेट छ चक्लेट खान्छु म चाहिँ चक्लेट खान्छु दामी पारामा चक्लेट खाने हो चक्लेट खानु पुगेको बडाइ चक्लेट कहाँ त हो ल बो हेर कति के हो कहाँ छ यसको यो त्यहाँ गोजीमा थियो मलाई अघि थाहा थियो दामी हुन्छ अलिकति भयो भने इनर्जी आउँछ त्यहाँ टिप दुर्बिन बोकाएको त मतलब भएन नि अन्त ओरिएन्टियर एक्सप्लोरमा आएको मान्छेहरू के भएको माइक्रोको चाहिँ अरे फिजिक्स आउँछ फ्याकल्टी माइक्रो ससुराली अनि अरू कहाँ माउली माउली मावाली अब बिटेक होला पुर्के जराले मावली त प्रशासन हुने चल्दा म कहिले मामा भनिन् है कसलाई चाहिँ भन्छ त मामा कसैलाई भन्दिनँ म मामा ल निशान मामा काका दाजु भनिसकेपछि केमिस्ट्री चाहिँ आफ्नो घर केमिस्ट्री होइन हौ केमिस्ट्री ल्याब चाहिँ अनि यता माइक्रो चाहिँ ससुराली ल ठिक छ तिमीले के देख्दैछौ अहिले के माछा हो यो हातमै रहेछ त चुचे बाम अरे चुचे बाम अरे यसको त घरेलको जस्तै हुन्छ नि यो हो र खै एकचोटि घरेलको जस्तै हुन्छ क्या आरा जस्तो यसले कसरी खान्छ होला है ए पक्र न यसको मुख खोल्न त मुख खोल्ला त कस्तो बनाउँछ है डाइट मुख पत्रा के पो भन्नुभयो यो रातो त्यही हो भनेको ऊ मुम्बई होइन मुम्बई मुम्बई भित्रको पुरै देखिरहेको छ गाइज हामी चाहिँ अहिले ट्याक्क लाएर राजावासमा छौँ शिव भाइ रमा मात्रै अरू चाहिँ चल्दियो है हामीलाई छोडेर चल्दियो सो हामी चाहिँ राजावासमा छौँ राजावासमा चाहिँ बाटो चाहिँ अब घर फर्किन्छौँ होइन अलिक सेटिस्फाइड भएन आजको भिडियो प्लस फोटोहरू पनि होइन फोटोहरू चाहिँ मैले युट्युबमा कहिल्यै हालेको थिइनँ आज चाहिँ को भिडियोमा चाहिँ म फोटोहरू पनि हाल्नेछु अनि त्यस पछाडि भनेको फोटो आज सेटिस्फाइड खिच्नु पाएँ होइन खै किन हो वेदरले हो कि केले हो थाहा छैन होइन वेदरले पनि हुनसक्छ अनि हामी धेरै भित्र पनि जान सकिएन क्या ठुलो एरिया छ नि त 3-4 दिन 5-6 दिन लाएर खिच्नु पर्ने ठाउँमा चाहिँ हामीले एक दिनमै सक्छु भनेर त कहाँ हुन्छ र सो
थ्याङ्क यू सो मच फर वाचिङ टिल एन्ड शिवा भाइ केही भन्देऊ के भन्दिनँ त आज तिमी कहिले नभन्ने त हो ल ठिक छ थ्याङ्क यू सो मच फर वाचिङ टिल एन्ड थ्याङ्क यू एभ्री वान बाई बाई